समानुपातिक बयानब्बे लाख पचास हजार मतगणना सकिएको छ तर्फ अहिलेसम्म नेकपा एमाले सबैभन्दा बढी पच्चिस लाख बाइस हजार सात सय बिस मत प्राप्त गरेको छ दोस्रोमा रहेको नेपाली कङ्ग्रेसले तेइस लाख नब्बे हजार सय अठाइस मत प्राप्त गरेको छ निर्वाचन गरेको निर्वाचन आयोगले जनाएको छ पुनः तेस्रोमा उक्लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले दस लाख साठी हजार आठ सय एक्कासी मत प्राप्त गरेको छ चौथोमा रहेको नेकपा माओवादी केन्द्रले दस लाख चौन्न हजार नौ सय सन्तानब्बे मत प्राप्त गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पाँच लाख चौवालिस हजार चार सय सत्तरी जनता समाजवादी पार्टीले तीन लाख उन्नाइस हजार चार सय पचास मत प्राप्त गरेको छ त्यसै गरी नेकपा एकीकृत समाजवादीले दुई लाख हजार एक सय अठार मत नागरिक उन्मुक्ति पार्टीले दुई लाख सैतिस हजार नौ सय तिरासी मत लोकतान्त्रिक समाजवादी पार्टीले एक लाख छब्बिस हजार एकचालिस मत नेपाल मजदुर किसान पार्टीले बहत्तर हजार सात सय एकतिस मत प्राप्त गरेका छन् यही मङ्सिर चार गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा कुल एकसट्ठी प्रतिशत मतदान भएको थियो सो निर्वाचनमा एक करोड उनासी लाख अठासी हजार पाँच सय सत्तरी मतदातालाई मताधिकार थियो